अनुहारको सबै पार्कको फेरि भयो हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु मेरो च्यानल। सो हजुरहरूलाई आजको मेरो नयाँ डेको न्यू ब्लगमा धेरै धेरै स्वागत छ। सो आज चाहिँ स्टार सन्डे रहेको छ। सो हामीहरू चाहिँ रेलीको लागि जाँदैछौँ उता के भन्छ अरे कोलोनी पट्टातिर जाँदैछौँ। सो हाम्रो चर्चको सबैजना यता हुनुहुन्छ। म चाहिँ के भन्छ अरे घरबाट बनाउन पाएन भ्लग, त्यही भएर मैले गाडीबाटै बनाएर अब गीत बजेर नाचेर गइन्छ साथी। सबैजनालाई ह्याप्पी स्टार सन्डे। दिस इज माइ हामीहरू पुग्यो साथीहरू पुग्यो। अब यहाँबाट के घामबाट डढेर जानुपर्छ। हामी यहाँको त कोलानीमा पुग्यो। अब यताबाट डढेर जानुपर्छ बट्टारसम्म। हेर्न सक्नुहुन्छ यता मान्छेहरू भेला भइसकेको रहेछ। हामी सरी ल। यो चाहिँ हामी आएको गाडी उतातिर रहेछ मान्छेहरू। जे होस् क्रिस्चियन एकदमै तडो रहेछ, खुसी लाग्यो। सो अब ठिकै छ। उयो सबैले व्हाइट टी सर्टै लगाएको छ त के हो। अब ठिकै छ। अब हामी यताबाट हिँडेर जानुपर्छ होइन। होला मन्डलीको टी सर्ट छ जस्तो छ है। हामी कम छैन। हामी कस्तो गर्मीले भत पोलिसक्यो। अझै जाने नामै लिँदैन हो। यहाँ मान्छे यति भिड भइसक्यो साथी हो। के कुरा गर्नु हुन त अब कोही त यता पनि होला थाहा छँदैछ होइन। तर म चाहिँ यहाँ टाउको दुखेर यस्तो फनी घुमिसक्यो। मान्छे यति धेरै छ। एउटा कुराको चिन्ता पो लाग्यो त मलाई त। त्यो कुरा भन्नु न तर भन्दिनँ म। ढल्छु कि जस्तो फिल भइरहेको छ यहाँ। मान्छे त धेरै छन्। म डल्ली भएर अलि देखाउन सकिएन। नो प्रब्लम। अहिले चाहिँ हामीहरू अब निस्केको कोलालीबाट पट्टा। हेर्न सक्नुहुन्छ पछाडि तपाईँहरूले लाइन यति लामो छ। अगाडि पनि यति लामो छ। हामी त चाहिँ लाएर हिँड्नु लाग्यो क्या। किन नगरेको ल। अगाडितिर गर्दै हुनुहुन्छ बाबु, उतातिरै हुनुहुन्छ मेरो। अनि यता चाहिँ म उतै चर्च। हामी चाहिँ यता कोलानीबाट हिँड्दैछौँ। अगाडितिर हाम्रो चर्चहरूले कराउँदैछन्। हामी जवान के भएको यस्तो जवानीहरू यस्तो युवा अवस्थामा भएको मान्छेहरू पो बोलाएर हिँडेको छौँ कि हामी। यत्तिकै त्यो घामले डढ्न मात्रै आएको जस्तै। तर केही छैन हामी भन्छौँ कि yang macam mana pada dihargai sama धेरै नै बढी बोल्न जस्तो लाग्यो हो। बोल्नु हुँदैन पाप लाग्छ। बल्ल बल्ल आइपुग्यो।
वितरण गर्नका लागि हाम्रो बटारको चौरमा रहेछ हाम्रो बहिनीहरू हाम्रो बिचमा अगाडि आइसक्नु भएको छ र यस समय यो पुनरुत्थान इस्टर महोत्सव यो प्रभु येशू ख्रीष्टको आज त प्लास्टिक गर्दैछु अरूहरूको सबै पार्कको फेरि भयो गरिदिनु हुनुको निम्ति इसाई समाजका अध्यक्ष ईश्वरले आएको मान्छेहरू हामी यता खाजा खान आएको भएर गर्मी भोक लागेर मान्छे मजा लगाइसक्यो अनि बाबाले मागेर अनि खाजा खान आएको अहिले पछि खाजा आउँछ भाइ चाहिँ उता बाबालाई पैसा पुऱ्याउन गएको छ च्याट्टै विश्वास गरेमा पाउनेछ तिमीले नयाँ जीवन यसो हाम्रो जीवनको पानी ख्रिस्टलाई छोडी म कतै नजाने क्या राम्रो ख्रिस्टको बजाना तिमीले नयाँ जीवनको पानी ख्रिस्टलाई छोडी म कतै नजाने क्या राम्रो ख्रिस्टको बजाना चट्टै विश्वास गरेमा पाउनेछ तिमीले नयाँ जीवन चट्टै विश्वास गरेमा पाउनेछ तिमीले नयाँ जीवन अब गीत गाउँदै रमाइलो गर्दैछौँ नि हामी चाहिँ अब घर जानुपर्ने हुन्छ किनकि गाडी आइसक्यो भन्ने खबर
गाडी छैन हाम्रो खोइ हाम्रो अनि गाउँको मान्छेहरूले छैन त अनि वेलकम छ मेरो भ्लगमा देखेर अनि नदेखे चाहिँ गर्न पर्छ र यसो जिस्किदिएको खोइ त हाम्रो साथी गाउँले दिदी भाइ दाजु बहिनीहरू कता गएछ सबैजना अब आफ्नो घर जान खोजेको त्यही भएर यहाँ एकदम भिड छ यो पट्टार बजारमा हेर्न सक्नुहुन्छ प्रोग्राम त सकेको हो अघि नै तर हामी यसो फ्री डान्स भन्दै नाचिरहेको थियौँ क्या त्यही भएर यस्तो मजा आएको तर पन्जी बाजेमा नाच्दाखेरि यतैबाट हो यता यसो गाडी नचलाउनु होला हामी यहाँ हेलो मेरो चाहिँ यता गाडीमा चढिसक्यो बिहानको गाडी छ यो हाम्रो हाम्रै गाउँमा पुग्ने गाडी हो यता सबैजना सामान दाइले खाना लाग्नु भएर रहेछ यो कताको हो संसारको ज्योति म हो संसारको ज्योति म हुँ भनेर यता लेखेको लाग्यो Happy Easter Sunday सक्यो हामी घर फर्केको Easter Sunday सक्यो भोलिबाट मन्डे बसाइ भने सबै Easter Sundayमा आएको मान्छेहरू नै छ यहाँ चाहिँ हाम्रोहरू भाइ मेरो बाबा घर आइपुग्यौँ साथीहरू घर आइपुग्यौँ अब हाम्रो यता त्यस्तो पार्टी छ त्यस्तो पार्टी के गर्नु त्यस्तो लवडा त्यस्तो जहिले खान पाइन्छ एलिसा के छ खबर मेरो भ्लगमा स्वागत छ मेरो साथीहरू कोही छ भने एलिसा सिङ्गल छ अरे यहाँ हाम्रो गाउँको नजारा वाउ what a beautiful सो हजुरहरूलाई मेरो गाउँतिर पनि स्वागत छ आउन सक्नुहुन्छ अनि यता मेरो बाबु त्यहाँबाट मलाई बोल्नु भएको रहेछ अनि हामीहरूको आजको दिन चाहिँ यस्तो भएको छ यसो रमाइलो नाच्यो यो अनि त्यसपछि चाहिँ पन्जा बाजे पनि मैले यस्तो नाचिदिएको थिएँ अब मेरो फर्स्ट टाइम थियो त्यसपछि मेरो चाहिँ के भन्छ अरे आज अनुहार है झन् कालो मान्छेको पुरा कालै भइदियो क्या साथीहरू कालै नकालो यो सबै पोलिरहेछ अनि मेरो चाहिँ लुगा नि सबै टिकाएर गाडीले यहाँ देख्नुभयो मेरो लुगाको हालत एउटा थोक देखाउनु पर्यो भन्ने चाहिँ यताको छ देखाउ न यहाँ यो इन्डिया यो नेपाल यतिको डिफरेन्ट हुँदासम्मको घाम लाग्यो भनेपछि तपाईँहरू आफै बुझ्नु कति साह्रो हामीले घामको त्यो हेर्नु यति गोरी मान्छेहरू यस्तो ख्यालो हुन सक्दैन खासमा हामीले के अरे छाता पनि नलागिकन यस्तो ओभर कन्फिडेन्स भएपछि यस्तै हुने रहेछ साथी अब म चाहिँ के भन्छ अरे झन् 1-2 हप्ता यसो स्कुल बिदा भएर झन् घरमा बस्दा बस्दै हल्का गोरी भए जस्तो अब काली मान्छे थियो अब गोरी भए जस्तै फिल भइरहेको थियो लास्ट टाइम हाई भन्छ हाई सब्सक्राइब माई आसुको च्यानल गर्दै नुहाएको यहाँहरू अब सबैजना चिसो खाना उता जान लगाएको अनि हामीहरू चाहिँ यसो अहिले खोलामा जाने प्लान पनि बनाएको छु यहाँ त त्यही डिफ्रेन्ट आब्रङ गरेँ म चाहिँ लाग्दा नि घाम चाहिँ डिफ्रेन्ट देख्नु भएन चाहिँ त बाबुलाई लिएर चर्चतिर लागेको चर्चमा सबैजना उता चिसो खान लागेको छ अनि हामी चाहिँ यसो एउटा चिसो मागेर खोलातिर लागौँ भनेको उता जानुपर्ने हुन्छ सो उता सबैजना आइसकेको छ यतिकै यात्रा गरेपछि एक पोता जस्तो त खानु परिहाल्यो नि साथी हो ऊ चास के पाइरहेला सेपाती दिदीभरि पङ्चाजो अब यसो भन्नुपर्ने हुन्छ चिसो लिन्छु कि दिँदैन ल चिसो मागेको दिएन अब सबैजना यहाँ बसेर चिसो एक गिलास
सट्ट मार्छ एक गिलास खाने अनि जाने एउटा बोतल दिएन के गर्नु साथी हो हाम्रो प्लान फ्लप भयो तर हामी पढेर चाहिँ जान्छौँ होला चिसो खाँदा खाँदै पुरा त्यो भित्रैबाट त्यो पुरा के भन्छ अरे पौडी खेल्न जान मन लाग्यो कि भन्छ अरे जोस आइरहेको थियो चिसो खाँदा खाँदै शीतल भयो सबैजना चिसो खाँदै बेलुका हुनु आइसकेको साथीहरू तर हामी चाहिँ खुल्लामा जाँदैछौँ यस्तो पौडी खेल्न होइन दिनभरिको यत्रो घामले पोलेर यहाँ आगो बल्न लगाएपछि यस्तो अब खोलातिर गएर चिसो पानीले यस्तो सेकाउनु पऱ्यो नि त हेर्न आफ्नो ज्यानलाई भनेर हामीहरू पौडी खेल्न जाँदैछौँ उता केटीहरू देख्न सक्नुहुन्छ टिमै यता हेलो गरिदेऊ न सबै सबै देखेको छ सबै कटुवाले चट्टी लगाएको रहेछ के म मात्र हो साधारण टी सर्ट र सुरुवाल लगाएको सो त्यही हो साथीहरू हामीहरू चाहिँ अब पौडी खेल्न जाँदैछौँ अब भिडियो चाहिँ अलिक लामो हुनसक्छ केही छैन अब यसो होइन अब हामीले चाहिँ उता इस्टर सन्डेको बारेमा मात्र मैले भ्लग बनाएको थिएँ नि त अनि त्यसैमा यसो अब बेलुकाको रातिसम्मको अब इन्ड गर्दासम्मको त यसो थोरै थोरै क्लिप हालिदिएको छौँ सो माइन्ड नगरिकन हेरिदिनु ल अघि हामी खोला पुग्छौँ अब हामीहरू चाहिँ अब घर जाँदैछौँ पढ्नु पनि खेल्यौँ साथीहरू अगाडितिर जाँदैछौँ सरी राति पनि परिसक्यो हुन त अब घर छेउतिर नै खोला भयो नो प्रब्लम त्यसपछि जाडो भएर छु अनि के भन्छ अब मेरो आजको दिनको भ्लग चाहिँ एन्ड गर्नको लागि मैले यो बनाएको सो हजुरहरू सबैलाई मेरो भिडियो हेरिदिनु भयो आजको लागि ओके ठिकै छ थ्याङ्क यू सो मच अनि आजको दिन चाहिँ एकदमै राम्रो भएको छ मैले ब्लगमा देखिसक्नु भयो होइन अनि खुसी भयो खुसी लाग्यो आज इस्टर सन्डेको दिन होइन जान पाउँदा म एकदमै धेरै खुसी छु ओए आजको इस्टर सन्डे कस्तो भयो भन्न एकदमै बब्बाल लास्ट चिसो यार चिसो एकचोटि डुब्दैमा कस्तो चिसो फिल भयो मलाई मैं क्या पूछ रहा हूँ तुम क्या आंसर दे रहा हो तुम आजको इस्टर सन्डे कस्तो भयो भनेको उ त अहिले भर्खर पौडी खेलेको कुरा पो गरिरहेको छ हामी सबै कुरा मलाई भएको थियो मजाले भ्लगमा देखिसक्यौँ नो अब अरू तपाईँहरूलाई भइरहेको पनि जरुरत पनि छैन होला होइन ओके सो मेरो भ्लग यही एन्ड गर्छु ओके बाई के सपोर्ट लभ एन्ड सब्सक्राइब मेरो च्यानल भन्न चाहिँ बिर्सियो अनि मेरो नेल पनि हेर्नु न कस्तो यो नेलको विज्ञापन गर्न खोजेको किन भन्दाखेरि मेरो साथीलाई मलाई पेन्ट गरिदिएको त नेल पेन्ट ओके बाई किप सपोर्टिङ लभ यु अल